Okay, hello. Welcome to my YouTube channel once again. अनि यो प्याज काटेको हेरेर विचार गर्नुभयो होला है गेस गरिसक्नु भयो होला आज चाहिँ हामी मोमो बनाइरहेका छौ अनि मोमो कम्पिटिसन राख्ने भनेको किनभने धेरैले राखिसक्यो why not we भनेर तर एक समयमा चाहिँ मोमो चाहिँ म निकै खान्थे 100 वडा जस्तो चाहिँ खान्थे 120 हो तर अहिले चाहिँ म खान सक्दिन तर मैले एक जना सरलाई बोलाएको छु अनि हेरौँ हामी दुईजना हामी तिनजना भएर कति चाहिँ खानु सक्दो रहेछौँ यो मोमो है र अन्तसम्म भिडियो हेर्नुहोस् होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला अनि लाइक सेयर कमेन्ट त्यो पनि गर्नुहोस् होला है तपाईँहरूले अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अनि स्टे ट्युन्ड एन्डसम्म भिडियो हेर्नुहोस् होला यहाँ हामी आज सरप्राइज भाउजूले यहाँ दिनुभएको छ कि अचानक मोमोको प्लान भएको छ अन्त हामी यहाँ आदित्य सरको घरमा यहाँ आदित्य सर एकदम मोमो बनाउनु बिस मस्त अन्त बिजी छ यता हाम्रो भाउजू हुनुहुन्छ भाउजू एकदम बेल्नु हुनेछ यता मोमो यो चाहिँ म हो अब म चाहिँ सरप्राइज भइरहेको छु तर पनि यो ह्याक्टिक दिनहरूमा यसरी अब के भन्नु अब आदित्य सर र भाउजूले सोचेर बोलाउनु भएकोमा अब के वर्डै छैन एक्सप्रेस गर्ने तर पनि मजा आइरहेछ अहिलेसम्म चाहिँ सुमित सरको पनि डाइट चाहिँ निकै बढेको छ आजकल अन्त सुमित सरले पनि खानु झरा मजाले 40-50 वटा जस्तो त होइन होइन सर त्यस्तो छैन अहिले डाइट चाहिँ पुरा घटेको छ भन्दा पनि हुन्छ अन्त यो चाहिँ विशेष आज यो कपमा चाहिँ देख्नु हुँदैछ होइन यो चाहिँ एकदम फ्रुटको जुस जस्तै हो घरमै बनाएको वाइन है यहाँ मेरो वाइफको काकाको घरमा अन्त सुमित सर म हल्का यहाँनिर रमाइलो पनि हुँदैछ यो वाइनसँग होइन होम मेड वाइन अर्ग्यानिक अन्त एकदमै मजा आइरहेको छ होप तपाईँहरूले पनि हाम्रो ब्लग इन्जोय गर्नुहुँदै होला होइन अन्त अलिकति त्यो सब्सक्राइब बटन चाहिँ टक्कै थिचिदिनु भयो भने अझै मोटिभेट हुन्छ एकदम एकदम पाउँछ हाम्रो भाउजू चाहिँ काम भनेपछि एकदम सफा एकदम त्यो के भन्छ सफा चाहिँ मनपर्छ भाउजू दाजुको काम पो यस्तो भयो दाजु त अब दाजुले यहाँ काम बिगारे हाम्रो आदित्य सर यहाँ भन्नु त भन्ने त भाउजूले थिचेर गर्नु भने तर आदित्य सरले अलिक टु एक्साइटेड भएर चाहिँ अलिकति यहाँ चटनी तर पोखाएको छ तर अलिक बाहिर मात्रै पोखेछ झन्डै यता उछुटेर चाहिँ आएन रहेछ पहिला काम बिगाएर पछि काम सफाएर यहाँ आदित्य सर ल त्यो ठिकै लाग्छ काम बिगारेपछि त अब उयो गर्नै पर्यो है नि स्टार्ट लु मिठो भएछ हौ होटेल भनेर कहाँ कहाँ नि हौ है घरमै होटेल खोल्दा पनि रहेछ त्यस्तो मिठो भएको छ नि त अब कसले बेसी खाँदो रहेछ हेर्नुपर्छ हो आजको यो मुखबाङ कम्पिटिसन हो सुपर राम्रो रहेछ नुन काई पनि हालेछ वाइनको कमा ल सुरु गरौँ होइन 30 वटा बेसी रहेछ होइन 30 भन्दा बेसी 40 रहेछ 40-40 वटा मोमो हो यो 30 होइन मिठो है बुढो भाउजूले त कम्ती हाल्नु भएछ त्यो होइन अहिले चिज हालेको मोमो खानुपर्छ है चिज हालेको मोमो बरु यो अर्ग्यानिक वाइन पनि खाइदिनु चेस
Purchase. Organic wine, no, you see. अचार पनि त्यस्तो पिरो पनि भएन रहेछ है बु अँ एकदम ठिक छ सेन्डी होला मोमो दोकानमा मिठो त होला दोकानमा त यस्तो पाउँछ नि त दोकानमा त अब मान्छेलाई मोमो भनेपछि खालि मोमो मात्रै खान्छ क्या त्यो टेस्ट कस्तो मोमो बनाउनु त्यो अब कतिवटा दोकानदारले जान्दैन फेरि यति चाहिँ पातलो छ कि यो मोमो यति चाहिँ पातलो छ कि भित्रको यो प्याजहरू इन्ग्रिडियन्ट्सहरू पनि देख्दैछ यहाँनिर हेर्नुहोस् हो सो टेस्टी पातलो हुनु पऱ्यो नि त पहिला मैले 120 मोमो खान्थेँ हौ अम्बो के भन्छ 110 मैले जसम्म हाइएस्ट खाएको याद छ नि काउन्टर गरेको छु नि तर एप्रोक्स चाहिँ 60 होला 60 है आज त्यो रेकर्ड फेरि कायम गरौँ चिजको मैले त खाएको हो त अरे माने मैले यो चाहिँ चिज हालेको मोमो हो पुरा चिज हालेको छु मैले दुइटा क्युब ठुल्ठुलो क्युब हालेको छु हो अन्त अब ए यहाँनिर चाहिँ हामीले सक्यौँ अघि 40 सुमित सरले पनि सक्यो है फाइनली हो सो हामी दुईजनाले नै 40 मोमो खाइसक्यौँ अब अझै हामीले चिज हालेको मोमो ट्राई गर्ने अनि 50+ हुने रहेछ आज चाहिँ आज मेरो त्यो ओल्ड रेकर्ड 60 थियो त्यो तोडिसक्यो अहिलेसम्म चाहिँ अब फेरि त्यसलाई त्यो नयाँ रेकर्ड बनाउँदै आएको छु अन्त ल अझै एक एक जाम भओस् हाम्रो अर्ग्यानिक वाइन सो दिस इज अर्ग्यानिक वाइन आमाम अझै अर्को आउँदैछ यो एउटा एउटा सिटिङ भयो अर्को सिटिङ चाहिँ यहाँनिर अझै छ भन्दैछ तर पहिला हामी चिज हाले मोमो ट्राई गर्ने मैले यति त भाउजू पनि होइन त्यो रेकर्ड ब्रेक गर्नु हुँदैन फेरि यो त्यस्तो तेल पनि छैन हो बिसाउने खालको छैन होइन बराबरै छ अन्त तपाईँको फिडब्याक के छ अब यो मोमो चाहिँ अब दोकानदारीले चाहिँ यदि कोही दोकानदारीले बेच्छु भन्यो भने चाहिँ कस्टमर चाहिँ अब त्यो दोकानमा चाहिँ आएकै गर्छ मलाई त मिठो लाग्यो फिडब्याक चाहिँ त्यही हो अब अचार पनि त्यस्तो पिरो छ बुढो अलरेडी छ अचार बुढो कम्ती हाल्यो नि त खै तिमीलाई पनि हालिदिउँ त्यो मेरो बुढीलाई पनि हालिदिन्छु चालिस 40 मोमो थियो यहाँ सुप चाहिँ पुरा मिठो भएछ है सुप मिठो छ है एक अर्ग्यानिक वाइन फेरि दिउँ यो वाइनको विषयमा के भन्नु छ सर तपाईँलाई वाइन चाहिँ साह्रै के को भन्नुभयो भाइ गरेन्डल गरेन्डलको वाइन भन्छ त डराउँदो रहेछ फर्मेन्टेसन चाहिँ अब पुरै लामो समयसम्म राखेको जस्तो लाग्यो मेरो विचारले चाहिँ त्यो कारणले गर्दा यो धेरै फर्मेन्टेसन भएकोले गर्दाखेरि त्यसको टेस्ट चाहिँ मजाको छ अब साह्रो फर्स्ट टाइम खाना चाहिँ साह्रै साह्रो पर्छ तर बादमा खाँदै गएपछि चाहिँ त्यो अब सायद माथिको जोसमा है के हो खाऊँ खाऊँ लाग्दो रहेछ चिज हाल्यो मोमो खानुपर्छ अहिले सरले रेकर्ड ब्रेक गरेँ अहिले दुईजनामा कम्पिटिसनमा जित्यो अहिले त सरले होइन तर तपाईँ यति कम्पिट गरेको म त सकेँ फेरि दिइरहेछ मैले सक्यो अब सरको छ सकेपछि फेरि अझै थप्नुपर्छ अब थप्नु चाहिँ होइन कि यो पहिला कसरी सक्यौँ भन्ने सोच्दैछु क्या चिजको दामी हुन्छ सर भन्नु अब यो कम्पिटिसनमा मैले अलिकति
सरलाई यो रेममा चाहिँ हामीले जित मैले जितेँ सरलाई हो अन्त तर सरको यतिको रेट चाहिँ राम्रो हो नि पहिला हेरी चाहिँ कहाँ कहाँ डाइट बढेको छ नि सरको त है हो त्यो चाहिँ हो फ्याक्ट हो चिज हालेको म चाहिँ खानुपर्छ लु सरलाई पर्खिरहेको छु मैले हो हाम्रो सुमित सरलाई अन्त सरको यो मोमो सकेपछि चाहिँ अर्को प्लेटिङ हुन्छ त्यो चाहिँ चिज मोमो त्यस कारण म अझै टाइम लगाएर खानु पऱ्यो नुन कम्ती भयो लु म चाहिँ अझै सुप पनि खाइदिन्छु हो यहाँनिर 40 रुपियाँ मोमो खाइसकेँ अब एक बेला सुप खाँदैछु म त यहाँ 40 त अब छ अझै पुरै छ सुप अल्सो इज डन चिज मोमो पाक्दैछ है द वाइनले अलिकति टिप्सी भइरहेको छ हामी त्यस्तो त केही होइन सँगसँगै मोमो सँगसँगै हामीले चाहिँ अर्को कुरो चाहिँ यो पनि खाँदैछ फेरि हो सुमित सर लिएर आउनु भएको रहेछ यो दुई तिन प्याकेट सकिसक्यो हामीले हो अलि खाउँ मेरो बुढीले त सुप त डिप्ली पारेर खाँदैछ कपमा मेन अगाडि राख्नु नि बाउजू मेरो बुढीले चाहिँ सुप खुवाए खाने टेक्निक चाहिँ राम्रो रहेछ कपमा ए यसरी खाँदैछ हो यो भयो कि अझै पकाइदिनुहोस् चिजको यो चाहिँ चिजको मोमो आयो अलि अर्कै सेपमा बनाएको छ दिस अ डिफ्रेन्ट सेप हेर्नुहोस् न भयो लेट मी ट्राई अलिकति पाक्नुपर्छ चिजको मोमो फेरि अर्कै टेस्ट हुन्छ है मन पर्छ कमाउनु छ मिट सर चिजको मिठो हुन्छ मोमो हेल्दी पनि हो क्या अब 40 मोमो खाएको नि तपाईँले तर एकछिन पज गरौँ होला अनि सकिहाल्छ त्यहाँ फोर्टीवटा बेसी थियो फोर्टीभन्दा बेसी थियो अघि तिनीहरूको प्लेटमा चाहिँ सायद 32-35 थियो होला हो मेरो प्लेटमा चाहिँ किन भन्दाखेरि म र अहिले सरभन्दा पनि स्पिडै खाएको थिएँ तर पनि अघि सरको प्लेटमा चाहिँ मलाई डाउट छ 32-35 थियो मेरो प्लेटमा चाहिँ यहाँ केही न केही झोलझाल भएको छ 40-45 थियो नभए म यति बेलासम्म 40 त अघि खाएको नि अन्त 30 त अघि खाएको नि अझै अब 20-20 खानुपर्छ बिस्तारी खाउँ न हतार छैन अफिस जानु छैन अब चाहिँ घर आएर चाहिँ अफिस पुरा नगर्नु होला बुढो सक्नु आँटे सर बिस्तारी मजा आइरहेको छ दर्शकबिन तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको होला है हामीले यहाँनिर अब यो मोमो चाहिँ एउटा बहाना मात्रै हो तर इम्पोर्टेन्ट चाहिँ बन्डिङ्स हो है फ्रेन्डसिपको अन्त तपाईँहरूको पनि जीवन सुखमय होस् राम्रो बितोस् है अनि यसरी नै तपाईँले पनि 60-60 मोमो मजाले अलिकति वाइनले हामीलाई अलिकति टिप्सी बनाइरहेछ अहिले चाहिँ कि अहिले जस्तो कुरा चाहिँ खास चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ तपाईँहरू पनि यसरी नै सबैजना मिलेर बन्डिङमा साथीभाइहरू मिलेर आजकल हामी समाजमा देख्दैनौँ त्यस्तो तर हामी यो चिजलाई कन्टिन्युसन राख्नुपर्छ हाम्रो समाजको अस्तित्व हाम्रो कल्चर